नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल असार महिनाको 6 गते आइतबार ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि। दशमी तिथि 12:27 उपरान्त एकादशी तिथि। चन्द्रमा तुला राशिमा इस्वी सम्वत 2021 जुन महिनाको 20 तारिक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5:10 र सूर्यास्त साँझ 19:01। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि गंगा दशहरा पर्व। आजकै दिनमा भागीरथीले गंगा नदीलाई अवतरण गराई आफ्ना पूर्वजहरूको उद्धार गरेको धार्मिक विश्वास। दाङको लमही नगरपालिका स्थित रिहारमा बगार बाबा धार्मिक क्षेत्रमा सडकको गाई बाछाको उद्धार गर्दै गौशाला सञ्चालन। 100 भन्दा बढी गाई बाछाको उद्धार गरी संरक्षण प्रदान गरिएको गौशालामा आय आम्दानीको स्रोत तथा सहयोग खासै नरहेकोले गौशाला सञ्चालनमा समस्या भएपछि श्रद्धालुहरूलाई सहयोगका लागि आग्रह। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र ओखलढुङ्गाले कोरोना रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधि वितरण गर्दै संक्रमितको घरमै पुगेर केन्द्रले आयुर्वेदिक औषधि वितरण। व्यस्त जीवनशैलीका कारण ससाना कुरालाई ख्याल नगर्दा स्वास्थ्यमा गम्भीर असर पर्ने चिकित्सकको भनाई। बढ्दो उमेरमा कयौं गम्भीर रोगबाट ग्रसित हुनबाट बच्न हालै हार्वर्डका मेडिकल स्कुलका वैज्ञानिकहरूले गरेको एक अध्ययन सार्वजनिक। धार्मिक रूपमा महत्त्वपूर्ण मानिएका मूर्ति चोरी हुने क्रम बढ्दै। राज्यले मन्दिरलाई संरक्षण गर्न नसक्दा दुर्गम क्षेत्रका मन्दिर असुरक्षित हुँदै गएको स्थानीयको गुनासो। कोशी नदीको भङ्गालोमा अवस्थित श्रीलङ्का टापुलाई नयाँ पर्यटकीय गन्तव्यका रूपमा विकास गरिँदै कृषि पर्यटनको राम्रो सम्भावना भएकोले श्रीलङ्कालाई कोशी टापु वन्यजन्तु आरक्षण कोशी ब्यारेजसँग जोडेर अध्ययन गराउने तयारी। अब समाचार विस्तारमा। आज ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि गंगा दशहरा पर्व सनातन धर्मावलम्बीहरूले विशेष पर्वको रूपमा मनाउने गरेका छन्। ज्येष्ठ शुक्ल पक्षको दशमी तिथिका दिन धरतीमा गंगाको अवतरण भएको धार्मिक विश्वास रहिआएको छ। पौराणिक कथा अनुसार इक्ष्वाकु वंशीय सम्राट दिलीपका पुत्र भागीरथले कपिल मुनिको श्रापले भस्म भएका आफ्ना 60,000 सगर पुत्रहरू अर्थात् आफ्ना पुर्खाहरूको उद्धारका लागि अनेकौं पिँढीहरूले गर्न नसकेको प्रयत्नलाई भागीरथीले घोर तपस्या गरेर सफल पार्नु भएको थियो। गंगा पृथ्वीमा अवतरण गराएको दिन ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि रहेकोले शास्त्रहरूमा उल्लेख गरिएको छ। त्यसैले आजको दिनलाई गंगा दशहरा भनिन्छ। गंगालाई पृथ्वीमा ल्याउने श्रेय भागीरथीलाई नै जान्छ। आजको दिन गंगामा अर्थात् पवित्र तीर्थस्थलहरूमा स्नान गर्दा वा गंगा जलले अभिषेक गर्दा मात्र पनि अनेकौं प्रकारका पापहरू नाश हुने धार्मिक मान्यता रहनुका साथै पवित्र तीर्थस्थलहरूमा स्नान आदि गरेर आफ्ना दिवंगत पितृहरूलाई तर्पण दिँदा पितृले मुक्ति पाउने र स्वर्ग जाने धार्मिक विश्वास पनि छ। गंगा दशहराको अवसरमा नेपालको धार्मिक स्थल गोसाईकुण्डमा हरेक वर्ष भव्य मेला लाग्दै आएको छ। गत वर्ष जस्तै यस वर्ष पनि कोरोना महामारीका कारण उक्त मेला भने प्रभावित बनेको छ। उक्त मेलामा हजारौं स्वदेशी तथा विदेशी तीर्थालु तथा पर्यटकहरू गोसाईकुण्ड पुग्ने गरेका छन्। गंगा दशहरा पर्वको अवसरमा सुदूरपश्चिमको खप्तर क्षेत्रमा समेत भव्य मेला लाग्ने गरेको छ। गंगा दशहराका सम्बन्धमा पौराणिक कथा यस प्रकार रहेको छ। गंगा दशहरा भनेको 10वटा कारणहरू छन् गंगा दशहरा हुनुमा। त्यो 10 थरी पापहरूको नाश गर्ने दिन दशहरा। आजै गंगाजी उत्पन्न भएको दशहरा तिथि हो ज्येष्ठ शुक्ल दशमी। ज्येष्ठ शुक्ल दशमीलाई विशेष गरेर परापुराणमा ब्रह्मपुराणमा उल्लेख भए अनुसार दशमी शुक्ल पक्षको ज्येष्ठ महिनाको त्यसमा पनि अब गंगाजीको अवतरण भएको दिन आज दशमी ज्येष्ठ शुक्ल पक्ष दशमी तिथि बुधबार हस्ता नक्षत्र परेको थियो त्यस बेला भनिन्छ। र यस दिनमा गंगामा स्नान गर्ने कुनै नजिकै परेका नदीहरू छन् भने नदीमा स्नान गर्ने। गंगा सकिएन भने महाराज सगर भन्ने थिए पहिला, सगर राजा साह्रै प्रतापी थिए। उनका छोराहरू थिए 10,000 छोराहरू थिए। यज्ञ गरेको लागि
घोडा चढेको अश्वमेध यज्ञ गरेका थिए। 100 पटक गरेपछि शतक्रतु भन्ने नाम पाइन्छ, स्वर्गको राजा हुनु पाइन्छ भनेर उनले 100 वटा यज्ञ गर्नु खोजेका थिए। 99 वटा गरुन्जेल त त्यति बाधा परेन। 100औं पटकको यज्ञ राजाले सुरु गरेपछि 60,000 छोराहरू घोडाको रक्षा गर्न गइरहेका थिए। सँगसँगै घोडाको पृथ्वी भ्रमण गरेर फर्किने बेलामा इन्द्रलाई पिर लगेछ। स्वर्गको राजा यिनी हुने भए अब मैले बाधा गर्नु पर्यो, मेरो राज्य जाने हो भनेर उनले घोडा हरण गरेर लगेछन् र कपिल मुनिको आश्रममा लगेर बाँधिएछन्। कपिलको आश्रम गङ्गा सागरको सङ्गममा पर्दछ। त्यहाँ कपिलको आश्रममा घोडा राखिदिएर हिँडे। 60,000 छोराहरू खोज्दै जाँदाखेरि त्यहाँ पुगे। घोडा बाँधि राखेर देखेर कपिल ऋषिलाई गाली गर्न थाले, कपिलको अपमान गरे। कपिल ऋषिको रिसले उहाँले तपस्या भङ्ग गरेको हुनाले आँखा हेर्ने बित्तिकै आँखाबाट अग्नि निस्क्यो। अग्निको ज्वाला ती 60,000 राजाका छोराहरू र सँगसँगै गएका सिपाही सम्पूर्ण नष्ट भए, खरानी भए। राजाको यज्ञ पुरा हुन सकेन। यो खबर पाएपछि राजा चिन्तित भए, प्रयत्न गरे छोराहरूको कसरी मुक्ति होला भनेर। उनका एकजना असमञ्जस हुने छोरा थिए, तिनले तपस्या गर्न गए र कपिलदेवलाई खुसी पारे। कपिलदेवले भन्नुभयो, अब गङ्गाजीलाई ल्याउन सक्यो भने, गङ्गाको जलमा यहाँको खरानी बगाउन सकियो भने तिम्रा पितृहरूको उद्धार हुन्छ भने तपस्या गर्दा गर्दै उनको समय गयो। त्यसपछि अंशुमान नाम गरेका छोरा उनका भए। उनले पनि तपस्या गरे, तैपनि पुरा हुन सकेन। त्यसपछि राजा दिलीपको पाला आयो, उनले पनि तपस्या गरे। चौथो पुस्तामा भगीरथ नाम गरेका यिनीका वंशज राजा भए। उनले पनि तपस्या गरेर गङ्गाजीलाई खुसी पाए। तर गङ्गाले भन्नुभयो, म आफ्नो अधीनबाट हिँड्नु पाउँदिनँ, भगवान नारायणले स्वीकार गर्नुपर्छ। भगवानको स्वीकृति भयो भने मात्रै मर्त्यलोकमा आउन सक्छु। उहाँको समर्थन लिनु पर्यो। भगवान नारायणकै तपस्या गरेर भगवानले स्वीकृति दिनुभएपछि गङ्गाजीले भन्नुभयो, मर्त्यलोकमा आएपछि धेरैको पोहोर मैला जम्मा गर्नुपर्छ, पापहरू जम्मा गर्नुपर्छ। यी सबै पाप मैले कहाँ पखालिदिएँ, मैले बोक्नु पर्ने भयो। त्यसकारण मलाई आउन अलिक गाह्रो भयो। यसको उपाय के छ भन्दाखेरि तपस्वी साधु महात्मा ऋषि मुनिहरूले गङ्गामा स्नान गर्नाले गङ्गाजीमा भएका पापीहरूका पापहरू पनि सबै नाश हुन्छ र गङ्गाको अपवित्रता पनि हराउँछ र शुद्ध हुन्छ। त्यसकारण ती सन्त महन्त महात्मा साधुहरूले स्नान गर्छन्। यस गङ्गाको स्नानको महत्त्व बुझेका हुन्छन्, उनीहरूलाई पुण्य पनि मिल्छ र अरूको पनि उद्धार हुन्छ। गङ्गाजी पनि पवित्रै रहन्छन् भनेपछि हुन्छ नि त, म आउँला। तर मर्त्यलोकमा आउनु भनेको कुरा अब ख्याल छैन। स्वर्गबाट गङ्गाजी पतन गरेर आउनु पर्यो, तल झर्नु पर्यो। माथिबाट धारा झर्दाखेरि त सामान्य एउटा खेतबारीका समा खस्दाखेरि त कति गहिरो हुन्छ। स्वर्गदेखि खसेको पानीको धारा जोडसँग खसेको गङ्गाको त्यत्रो प्रवाह भासिएर पातल पुग्यो भने के गर्ने? भगवान शिवजीले भन्नुभयो, हुन्छ नि त, म थापुला शिरमा गङ्गाजी भगवान विष्णुको पाउको जल हो। मेरो इष्ट देवता भगवान विष्णुको पादोदक शिरमा लाउँदा मलाई पनि पुण्य हुन्छ, भाग्यमा मेरो राम्रै रहेछ, म गरुला, मेरै कपालमा अडाइदिनु पर्यो भनेर उहाँको जटा यति धेरै फिजाउनु भयो, यति धेरै जटाहरू फिजाउनु भयो। त्यो जटामा गङ्गाजीले निक्लिनै सकेन, भित्रै हराएन, त्यतैबाट निस्किँदैन। माथिबाट छाँगो खस्याएको छ शिवजीको शिरमा, शिवजीको जटाबाट गङ्गाजी बग्दिन। अब आफ्ना पितृहरूको कपिलदेवको आश्रममा लगेर त्यो खरानी बगाउनु कसरी? गङ्गा नै निस्किनु भएन। फेरि भगवती गङ्गाजीको स्तुति गर्नुभयो र गङ्गाजीले चाहिँ आउँछु भन्नु भएको शिवजीले शिरबाट छोडिदिनु भएन गङ्गाजीलाई, सिंह अडेलो। अनि भगवती गङ्गाको भगवान शङ्करको दुवैको आराधना गर्नु पर्यो भनेर शिवजीको आराधना गरेपछि शिवजीले ल ठिकै छ, लजाउ त भनेर शिरबाट अलिकति गङ्गाजीलाई प्रवाह दिनुभयो ठाउँ र शिवजीको शिरबाट गङ्गाजी प्रवाहित हुनु। अब बगाउँदै गएपछि त त्यो पुल्सो खनेर कुलो जस्तो डोर्याउँदै लगे र जहाँ पुग्ने बेला भएको थियो त्यहीँनिर एउटा टिट्टी भन्ने छ, एक थरी चरा, उनीको चाहिँ स्थान रहेछ भुटिट्यो। त्यसको गुण परिआएर छ, त्यो बगाएछ खोला, त्यो गङ्गाको जल लिएर रुन थाल्यो। औसी त्यो जन्नु ऋषिको मित्र रहेछ र उसले जन्नु ऋषिले त्यो
गङ्गाजीको सबै जल पिइदिनु, जन्नु ऋषिले सबै पिइदिनु भएको छ र जन्नु ऋषिको विशेष आराधना गर्नुभयो। जन्नु ऋषिले जाङबाट चिरेर त्यो गङ्गाजीलाई छोडिदिनु भयो। त्यसैले गङ्गाजीलाई जाह्नवी पनि भन्छ। जन्नु ऋषिको जाङबाट प्रकट हुनुभयो फेरि। जाह्नवी गङ्गाजीलाई डोर्याउँदै लगेर अनि भगीरथ राजाका प्रयत्नले गर्दा यी पूर्वजहरू जहाँ 60,000 सगर राजाका छोराहरू लडेका थिए त्यो ठाउँमा गङ्गाजीको जल पुग्यो। त्यो खरानी त्यहाँको हाटको जे जति छ त्यो सबै बगाएपछि तिनीहरू मुक्त भए। दाङको लमही नगरपालिका स्थित रिहारमा बगार बाबा धार्मिक क्षेत्रमा गौशाला सञ्चालित रहेको छ। यस गौशालामा 100 भन्दा बढी सडक गाई बाछालाई संरक्षण गरिएको छ। गाईलाई छाडा रूपमा छोड्ने प्रचलन बढ्दै जान थालेपछि संरक्षण गर्ने उद्देश्यले स्थानीय बुद्धिजीवी समाजसेवीहरूको पहलमा विक्रम सम्मत 2072 सालको लक्ष्मी पूजाका दिनदेखि गोरक्षा संरक्षण सम्वर्धन समिति गठन गरी सडक गाई बाछालाई संरक्षण प्रदान गरिएको हो। लमही नगरपालिका वडा नम्बर 9 स्थित बगार बाबा धार्मिक क्षेत्रमा रहेको गौशालाको व्यवस्थापन तथा भौतिक पूर्वाधार निर्माणमा सहयोग जुटाउने उद्देश्यले विभिन्न समयमा धार्मिक अनुष्ठान समेत आयोजना गरिएको थियो। हाल स्थानीय सरकारको सहयोगमा टिनको छानाले छाएको गोठ निर्माण गरिएको छ। आर्थिक अभावका कारण गौशाला सञ्चालनमा भने समस्या भइरहेको बताइएको छ। धार्मिक पौराणिक तथा ऐतिहासिक रूपले अति नै महत्त्व बोकेको यस रिहार क्षेत्रमा प्राचीन समयमा 9 लाखसम्म गाई चरिचरण गरिएको क्षेत्रका रूपमा प्रख्यात रहेको कथन छ। लौरी रिहार भनेर पनि चिनिने यस स्थलमा नुन चटाउन अन्यन्त्रका चौपाया पनि ल्याउने गरिएको बताइन्छ। उक्त कार्यलाई रिहार चटाउने पनि भनिन्छ। परापूर्व कालमा यस स्थलमा गौपालन भएकोले यस स्थानमा गौशालाको निर्माण गरी सडकमा भौतारी रहेका पीडित छाडा गाई बाछालाई संरक्षण गरिएको बताइएको छ। सुरुमा 15वटा सडकमा पीडित अवस्थामा रहेका गाई बाछाको उद्धार गरी संरक्षण गरिएकोमा बिस्तारै यो सङ्ख्या बढेर अहिले 100 भन्दा बढी गाई बाछाको उद्धार गरी संरक्षण प्रदान गरिएको छ। हाल भने गाई बाछाको सङ्ख्या बढ्दै गएको र आय आम्दानीको स्रोत तथा सहयोग खासै नरहेकोले गौशाला सञ्चालनमा समस्या रहेकोले गौशाला सञ्चालन हेतु श्रद्धालुहरूलाई सहयोगको आग्रह गरिएको छ। 2072 सालदेखिबाट यो गौशाला स्थापना गर्यौँ। पहिला 15वटा गाई बस्तीबाट सुरु भएको यो गौशाला आज हामी 105 गाई यस्तो भूमिको महत्त्व त अब यति सम्पूर्ण कुरोको अब आफ्नो जानकारी छैन। भनाइमा सुन्न आएकोमा भगवान् द्वापरयुगमा भगवान् कृष्णले 9 लाख गाई चराएको ठाउँ यो ठाउँ। यहाँबाट चाहिँ मथुरा बिन्द्रा वनसम्म जाने अनि उहाँबाट चौध यहाँ ल्याउने यहाँ यसको प्रवचन गरेको ठाउँ हो यो। त्यसै कारणले यहाँको मठ मन्दिर देवी देवताको पनि धेरै मठ मन्दिरहरू छ। यो गौशाला यो गाई यहाँ चर्ने भएकै ठाउँ कारणले उस बेला कृष्ण भगवान्ले ती 9 लाख गाईलाई नुन खुवाउनको लागि नुन हालेको भएको कारणले पनि यहाँ चाहिँ असँगै जो नुनको मात्रा छ रिहार जसलाई रिहार पनि भन्छौँ हामीले सेतो देखिन्छ हिउँदोमा आजभोलि देखिँदैन। यहाँको पानी खाएपछि त्यो अझै पनि नुन खाएको जस्तो अनुभव हुन्छ। नुनिलो हुन्छ हामीले खाँदा समस्या त हाम्रो अब धेरै हामीसँग धेरै समस्या छ। अझै गोठ एउटा मुस्किलले एउटा बनेको छ। 5 लाख एउटा हाम्रो वडाबाट चाहिँ बजेट गरेको छु। त्यो 5 लाख र अरू प्लस हामीले 5 लाख जति खर्च गरेर 10,000 लाख चाहिँ लागत गोठ बनेको छ एउटा। बाँकी चाहिँ एउटा यो हिँड्ने बाटो हो यो प्लस एउटा गाईलाई पानी खाने पोखरी हो यो पनि जाने राष्ट्रपति समयबाट आएको बजेट यो 7 लाख बजेटमा बनाएको हामीले। बाँकी चाहिँ अरू चाहिँ बजेट हामीसँग कुनै आएको छैन। सरकारले एक किसिमले हामीलाई नदेखेको जै रूप गरेर सरकारले व्यवस्था रूपले गरेर हामी यहाँ गौशाला परिवार लगायत गाई चाहिँ दुःख पाएको भन्ने छ। गाईका यहाँ बस्ने महाराजहरू भनौँ न यहाँका चाहिँ गाई हेर्नेवाला बस्नेवालाहरूलाई बस्ने व्यवस्था बाटो पनि थिएन राम्रो। एकदम बहुत जीर्ण भएको अवस्था छ। मठ मन्दिर पनि एउटा राजा कृष्णको छ। उसँग पनि चाहिँ कुनै व्यवस्था छैन। त्यति मूर्ति मात्र राखेको छ। जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र ओखलढुङ्गाले कोरोना सङ्क्रमितको घरमै पुगेर रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधि वितरण गरेको छ। सङ्क्रमितको घरमै पुगेर केन्द्रले आयुर्वेदिक औषधि वितरण गरेको हो। 1 हप्ता अघिबाट सुरु गरेको यो अभियानमा कार्यालयले त्रिकटु गुडकी चूर्ण HT मधु
त्रिपलादी अमृतचिया आदि रोग प्रतिरोध बढाउने औषधि संक्रमितलाई सेवनका लागि वितरण गरिएको कार्यालयका निमित्त प्रमुख उद्धव भट्टराईले जानकारी दिनुभएको छ। कार्यालयबाट यी औषधि नियमित वितरण गरिरहेको र संक्रमितलाई घरमै औषधि पुर्याउन चाहिँ भर्खर थालिएको उहाँले बताउनु भएको छ। कार्यालयले हाल सिद्धिचरण नगरपालिका 4, 11 र 12 वडाका संक्रमितलाई औषधि वितरण गरिएको छ। अन्य सेवा केन्द्रहरूबाट पनि संक्रमितलाई औषधि बाँड्ने तयारी भइरहेको भट्टराईले जानकारी दिनुभएको छ। उमेर बढ्दै जाँदा शरीरलाई स्वस्थ राख्ने बारे सबैलाई चिन्ता हुन्छ, तर आजभोलिको हाम्रो जीवनशैलीका कारण हामीले ससाना कुरालाई ख्याल नगर्दा स्वास्थ्यमा गम्भीर असर हुने गरेको पत्तै हुँदैन। 50 वर्षको आसपासको उमेरमा कयौं गम्भीर रोगबाट ग्रसित हुनबाट बच्न हालै हार्वर्डका मेडिकल स्कुलका वैज्ञानिकहरूले गरेको एक अध्ययन सार्वजनिक भएको छ। यस अध्ययनमा डायबिटिज, मुटु रोग र क्यान्सर जस्ता बिरामीबाट बच्न ध्यान दिनुपर्ने 5 कुराहरू प्रमुख रूपमा औल्याइएको छ। यस अध्ययनमा हार्वर्डका अनुसन्धानकर्ताहरूले 73,196 महिला र 38,366 पुरुषको डाटा प्रयोग गरेको बताएका छन्, जसमा पहिलो कुरा खानपानमा अर्थात् फलफुल र सागसब्जीको मात्रा बढाउनेहरूमा गम्भीर रोगबाट बच्न सकेको निष्कर्ष निकालिएको छ। अनुसन्धानकर्ताहरूले उमेर बढ्दै जाँदा स्वास्थ्य शरीरको लागि खानपानको भूमिका ठूलो हुने भन्दै दैनिक खानपानमा फलफुल र सागसब्जीको मात्रा बढाउन सुझाव दिएका छन्। त्यस्तै दोस्रो सुझावमा हरेक दिन कम्तीमा 30 मिनटको एक्सरसाइज अनिवार्य रहेको बताइएको छ। यसले शरीरलाई एक्टिभ राख्नुको साथै वजन पनि घटाउने र रोग प्रतिरोधात्मक क्षमता पनि बढाउने उल्लेख छ। त्यस्तै तेस्रो सुझाव वजनलाई कन्ट्रोलमा राख्ने रहेको छ। मोटोपन कयौं रोगको कारण हुनाले वजनलाई नियन्त्रणमा राख्नु जरुरी रहेको बताइएको छ। साथै आफ्नो उमेर अनुसार शरीरको वजन र शरीरमा रहेको मासुलाई तोकिएको सीमाभित्र राख्न सुझाव दिएको छ। त्यस्तै अर्को सुझाव धूम्रपान र मद्यपानबाट टाढा रहन भनिएको छ। धूम्रपान र मद्यपानका कारण गम्भीर रोगहरू जस्तै मुटुका रोग, क्यान्सर, डायबिटिज लाग्ने हुनाले यसबाट टाढा बस्न सुझाव दिएको छ। साथै धूम्रपान र मद्यपानले रोग प्रतिरोधात्मक क्षमता पनि कमजोर बनाउने उल्लेख रहेको छ। धार्मिक रूपमा महत्त्वपूर्ण मानिएका मूर्ति चोरी हुने क्रम बढेको छ। आवश्यक संरक्षण अभावमा कर्णालीका हिमाली तथा पहाडी जिल्लामा तस्करको आँखा मूर्तिमा पर्न थालेका छन्। डोल्पाको सेफोक्सुन्डे ताल, धोभ्याली से गुम्बा, रिबु गुम्बा लगायतका गुम्बा पर्यटकका मुख्य आकर्षण मात्र नभई त्यहाँको धर्म, संस्कृति, जीवनशैली पनि पर्यटकको रोजाइमा पर्दै आएसँगै त्यहाँका पुराना मूर्ति समेत असुरक्षित बन्दै गएका छन्। आधा समय तल्लो डोल्पाका विभिन्न ठाउँमा उपल्लो डोल्पाका स्थानीयवासी चिसो छल्न झर्ने गर्दछन्। उपल्लो डोल्पाका सर्वसाधारणलाई पुस्तौदेखि पुज्दै र मान्दै आएका प्राचीन एवं ऐतिहासिक गुम्बालाई जोगाउन हम्मे परेको नागरिक अगुवाले बताएका छन्। गुम्बा बौद्ध मार्गीका आस्थाका धरोहरका रूपमा रहेका प्राचीन मूर्ति प्रत्येक वर्ष चोरी भए पनि चोरीमा संलग्न नभेटिएपछि समस्या हुँदै गएको बताइएको छ। कानुनी प्रावधान समेत फितलो हुँदा तस्करको मनोबल बढेको स्थानीयको गुनासो छ। गरिबी तथा बेरोजगारलाई मूर्ति चोरी गर्ने कार्यमा प्रयोग गरी ठूला माफियासम्म पुग्ने गरेको छ। दण्ड, सजाय फितलो र प्रहरी निगरानी कमी, अनुसन्धान गर्ने मान्छे लामो समयसम्म बस्न नपाउनु, पहुँचवाला र चोरीको सूचना दिने व्यक्ति नै असुरक्षित हुँदा समस्या भएको उनीहरूले बताएका छन्। पछिल्लो 5 वर्ष यता मात्रै उपल्लो डोल्पाको सेफ गुम्बा, सेलरी, सोम्दो, बोन, मिखिम, गाँगर गुम्बा लगायत प्राचीन गुम्बाबाट 27 थान पुरातात्विक मूर्ति चोरी भएकामा 4 थान मूर्ति मात्रै बरामद भएको जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रहरी नायब उपरीक्षक राजु पाण्डेले जानकारी दिनुभएको छ। पाण्डेका अनुसार 2072 मङ्सिर 27 गते सेफोक्सुन्डे गाउँपालिका 3 मा रहेको सेलरी सोम्दो गुम्बाबाट 13 वटा मूर्ति चोरी भएको र अझसम्म फेला पार्न नसकेको बताइएको छ। त्यसैगरी डोल्पो बुद्ध गाउँपालिका 3 मा पर्ने गाँकर गुम्बा र मेखिम गुम्बाबाट 2072 चैत्र 28 गते राति 4 थान बुद्धका मूर्ति, बौद्ध धर्म सम्बन्धी 1 थान पुस्तक चोरी भएको थियो। पुरातात्विक मूर्तिसँगै सुन र चाँदीको धातुद्वारा लिखित बौद्ध धर्म ग्रन्थ पनि हराएका छन्।
हराएका 4 थान मूर्ति मध्ये 3 थान मूर्ति र 1 थान बौद्ध धर्मसँग सम्बन्धित पुस्तक प्रहरी र स्थानीयवासीको सक्रियतामा चोरी भएकै दिन बरामद गरिएको प्रहरीले जनाएको छ। 1 थान मूर्ति अझै फेला पर्न सकेको छैन। पुरातात्विक मूर्ति र धर्मग्रन्थ जाँचका लागि प्रदत्त विभाग काठमाडौँ लगेको 2 वर्ष 4 महिनापछि 2072 श्रावण 15 मा मेखिम र गागर गुम्बामा स्थापना गरिएको पुरातत्व विभागले जनाएको छ। त्यस्तै छाकारता साङसोङ गाउँपालिका 1 मा पर्ने बोन गुम्बाबाट 2073 ज्येष्ठ 28 गते हराएको 1 थान बुद्धको मूर्ति प्रहरी र स्थानीयवासीको सक्रियतामा तत्काल बरामद गरिएको थियो। त्यस्तै सेफ फोक्सुन्डो गाउँपालिका अन्तर्गत रिग्मो गाउँमा पर्ने 600 वर्ष पुरानो थासोक छेलिङ गुम्बाबाट विक्रमसम्म 2075 मा हराएका 7 थान मूर्ति अझै पत्ता लाग्न सकेका छैनन्। गुम्बाका मूर्ति सबै चोरी भएपछि गुम्बाको अस्तित्व नै धरापमा परेको छ भने चोर पत्ता लागेर पनि कोही कारागारमा रहेका र कोही धरोटीमा छुटिसकेको र मूर्ति भने अझै पत्ता लाग्न नसकेको सेफोक्सोन्डो गाउँपालिका 8 का अध्यक्ष मिमा लामाले बताउनु भएको छ। सम्पदा संरक्षणमा चासो नहुँदा मूर्ति चोरी भएको स्थानीयवासी बताउँछन्। यस्ता ऐतिहासिक सम्पदाको सरकारले सुरक्षा गर्नुपर्ने उनीहरूको माग छ। मन्दिर बस्तीमा भन्दा टाढा हुँदा बढी असुरक्षित हुने गरेको उहाँको भनाइ छ। मन्दिरबाट मूर्ति लगायत बहुमूल्य धातु चोरी गरेर विदेशसम्म लैजाने गरेको पाइएको छ। त्यस्तै विक्रमसम्म 2057 कार्तिक 1 गते राति डोल्पाकै त्रिपुरा सुन्दरी स्थित बाला त्रिपुरा सुन्दरी मन्दिर चोरी भएको थियो। रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका 5 काँडा स्थित बुढा मस्टको मन्दिरमा चोरी भएको छ। मन्दिरबाट 3,540 नगद, 2 तोला सुन, 4 तोला चाँदी, 1 पाथी नेपाली सिक्का र विभिन्न देशका 65 थान मुद्रा चोरी भएको बताइएको छ। मन्दिरको उत्तरतर्फको ढोका फोडेर चोरी भएको बुढा मस्ट क्षेत्र विकास कोषका अध्यक्ष ध्रुवराज केसीले जानकारी गराउनु भएको छ। राज्यले मन्दिरलाई संरक्षण गर्न नसक्दा दुर्गम क्षेत्रका मन्दिर असुरक्षित हुँदै गएका छन्। कोशी टापु वन्यजन्तु आरक्षणको मध्यवर्ती क्षेत्रमा पर्ने कोशी नदीको भङ्गालोमा अवस्थित श्रीलङ्का टापुलाई नयाँ पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न थालिएको छ। कोशी नदी र त्यसको पश्चिमी भङ्गालो बीचमा श्रीलङ्का नामको एक टापु रहेको छ। समुद्र बीच तरिएको जस्तो देखिने श्रीलङ्का टापुलाई नयाँ पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न थालिएको छ। यो टापु रहेको क्षेत्र बराह क्षेत्र नगरपालिका प्रमुख नीलम खनाल श्रीलङ्का टापुलाई कृषि पर्यटनको केन्द्र बनाउन सकिने बताउनुहुन्छ। श्रीलङ्का टापुको मुख्य आकर्षण नै त्यहाँको कृषि र पशुपालन भएकोले आफूहरूले कृषि र पशुपालन हेर्नलाई पर्यटकीय गन्तव्य बनाउनु पर्दछ भनेर लागेको उहाँ बताउनुहुन्छ। यो टापु उदयपुरको बेलका नगरपालिका 2 र सुनसरीको बराह क्षेत्र नगरपालिका 6 र 8 मा पर्दछ। पूर्वतर्फबाट टापु पुग्न डुङ्गा चढ्नुपर्छ भने कोशीको पश्चिम भङ्गालोमा उदयपुरतर्फबाट छुलङ्गे पुल रहेको छ। बराह नगरपालिका 6 श्रीलङ्का टापुमा अर्जुन चन्द्रवंशीका अनुसार अहिले मानिसको बसोबास रहेको यो क्षेत्रमा 5 दशक अघि कोशी बग्दथ्यो। 2025 सालमा कोशीले धार परिवर्तन गरेपछि पूर्व क्षेत्रबाट बग्न थालेपछि अहिले कोशी बगिरहेको प्रकाशपुर क्षेत्रका बासिन्दा बिस्तारै पश्चिमतर्फ सर्न थालेका छन्। यसरी यो श्रीलङ्का टापु बिस्तारै बस्तीमा परिणत भएको छ। कोशी नदीको यो बगर क्षेत्र अन्न उत्पादनका दृष्टिले महत्त्वपूर्ण मानिन्छ। तरकारी, गहुँ र मकै यहाँका मुख्य उत्पादन रहेका छन्। बराह क्षेत्रका नगर प्रमुख कृषि पर्यटनको नयाँ गन्तव्य बन्ने बताउनुहुन्छ। बजेट लगानीको हिसाबले क्षमताभन्दा बाहिरको विषय भएकाले प्रदेश सरकारसँग अनुरोध गरेको उहाँले बताउनु भएको छ। स्थानीयका अनुसार श्रीलङ्का टापुलाई 2049 साल अघि गराई टापुका नामले चिनिन्थ्यो। गराई माछाको नामबाट टापुको नाम राखिएकोमा 2049 सालमा तत्कालीन प्रकाशपुर गाउँ विकास समितिका अध्यक्ष पदम बहादुर खड्काले यो ठाउँको नाम परिवर्तन गरेर श्रीलङ्का टापु राख्नु भएको हो। चारैतिरबाट समुद्रले घेरिएको श्रीलङ्का देश जस्तै यो ठाउँ पनि बर्खाको समयमा सबैतिरबाट कोशीले घेरिने र समुद्र जस्तै देखिने भएकोले
उहाँले श्रीलङ्का नाम राखेसँगै सबैले श्रीलङ्का टापु भन्न थालेको स्थानीयले बताएका छन्। कोशी नदीको भङ्गालोमा अवस्थित श्रीलङ्का टापुसम्म पुग्न सडक यातायातका साथै भौतिक पूर्वाधारको अभाव रहेको छ। यसको पूर्वतर्फको प्रकाशपुरबाट डुङ्गामा हिलिएर कोशी तर्नु पर्दछ। यो निकै जोखिमपूर्ण रहेको छ। उदयपुरको बेलका नगरपालिकाका नगर प्रमुख दुर्गा कुमार थापा श्रीलङ्का टापु पर्यटकीय दृष्टिकोणले सम्भावना बोकेको गन्तव्य बन्न सक्ने भए पनि स्थानीय तहको प्रयासले सम्भव नहुने बताउनुहुन्छ। यसका लागि बृहत्तर योजना चाहिने भएकोले प्रदेश सरकारलाई गुहार मागेको उहाँले बताउनु भएको छ। श्रीलङ्का टापु सहितका क्षेत्रलाई समेटेर प्रदेश 1 सरकारले पर्यटकीय गन्तव्य बनाउने प्रयास थालेको छ। प्रदेश 1 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री जगदीश कुशयेत कोशी ब्यारेज, कोशी वन्यजन्तु आरक्ष, रामधुनी बराह क्षेत्र र श्रीलङ्का टापु सहितलाई जोडेर पर्यटकीय गन्तव्य निर्माण गर्ने उद्देश्यले नीति तथा कार्यक्रममै समावेश गरिएको बताउनुहुन्छ। मन्त्री कुशयेत यसलाई पर्यटकीय गन्तव्य बनाउने काम थालेको बताउनुहुन्छ। श्रीलङ्का टापु कृषि पर्यटनको राम्रो सम्भावना भएको क्षेत्र भएकाले श्रीलङ्कालाई कोशी टापु वन्यजन्तु आरक्ष, कोशी ब्यारेजसँग जोडेर अध्ययन गराउने तयारीमा रहेको उहाँको भनाइ छ। कोशी ब्यारेज हेर्नका लागि आउने मानिसको भिड हुन्छ। ती मानिसलाई आरक्षित श्रीलङ्का टापु तथा बराह क्षेत्रसम्म पुर्याएर पर्यटकीय गतिविधि बढाउने आफूहरूको लक्ष्य रहेको उहाँले बताउनु भएको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार आज ज्येष्ठ शुक्ल पक्षको 10वीं तिथि गंगा दशहरा पर्व। आजकै दिनमा भागीरथीले गंगा नदीलाई अवतरण गराई आफ्ना पूर्वजहरूको उद्धार गरेको धार्मिक विश्वास। दाङको लमही नगरपालिका स्थित रिहारमा बगार बाबा धार्मिक क्षेत्रमा सडकको गाई बाछाको उद्धार गर्दै गौशाला सञ्चालन। 100 भन्दा बढी गाई बाछाको उद्धार गरी संरक्षण प्रदान गरिएको गौशालामा आय आम्दानीको स्रोत तथा सहयोग खासै नरहेकोले गौशाला सञ्चालनमा समस्या भएपछि श्रद्धालुहरूलाई सहयोगका लागि आग्रह। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र ओखलढुङ्गाले कोरोना रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधि वितरण गर्दै संक्रमितको घरमै पुगेर केन्द्रले आयुर्वेदिक औषधि वितरण। व्यस्त जीवनशैलीका कारण ससाना कुरालाई ख्याल नगर्दा स्वास्थ्यमा गम्भीर असर पर्ने चिकित्सकको भनाई। बढ्दो उमेरमा कयौं गम्भीर रोगबाट ग्रसित हुनबाट बच्न हालै हार्वर्डका मेडिकल स्कुलका वैज्ञानिकहरूले गरेको एक अध्ययन सार्वजनिक। धार्मिक रूपमा महत्त्वपूर्ण मानिएका मूर्ति चोरी हुने क्रम बढ्दै। राज्यले मन्दिरलाई संरक्षण गर्न नसक्दा दुर्गम क्षेत्रका मन्दिर असुरक्षित हुँदै गएको स्थानीयको गुनासो। कोशी नदीको भङ्गालोमा अवस्थित श्रीलङ्का टापुलाई नयाँ पर्यटकीय गन्तव्यका रूपमा विकास गरिँदै कृषि पर्यटनको राम्रो सम्भावना भएकोले श्रीलङ्कालाई कोशी टापु वन्यजन्तु आरक्षण, कोशी ब्यारेजसँग जोडेर अध्ययन गराउने तयारी। समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रियामा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध भक्तिदर्शन टेलिभिजन हेर्नुहोला। नमस्कार।